नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रशासन सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2078 साल वैशाख 14 गते प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ स्याउजोन डोल्पा कार्यालयमा प्रमुखका रूपमा कार्यरत प्रमुख खाँलाई 25,000 घुससहित नियन्त्रणमा लिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ स्याउजोन डोल्पा कार्यालयका प्रमुख खाँले दाँते ओखरको बिरुवा उत्पादन गरे बापत कृषकलाई दिनुपर्ने अनुदान रकम भुक्तानीका लागि घुस माग गरिरहेको भन्ने सूचना एवं उजुरीका आधारमा आयोग कार्यालय सुर्खेतबाट गएको टोलीले 25,000 घुससहित नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको जनाएको छ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्ना 4वटा रणनीतिलाई उत्तिकै प्राथमिकता दिँदै प्रवर्धनात्मक कार्यक्रमलाई अझै उच्च प्राथमिकताका साथ अगाडि बढाइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आम नागरिकको सहभागिता भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा होस् भन्ने उद्देश्यका साथ नागरिक निगरानी संस्था होस् अथवा विद्यालयमा होस् अथवा आम नागरिकको सहभागितामा हुने कार्यक्रममा होस्, भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका विभिन्न विषयहरूमा छलफल र बहसहरू सञ्चालन गर्दै आइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सक्रियता र आफ्ना रणनीतिहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै अगाडि बढेकै कारण अहिले आम नागरिकमा भ्रष्टाचार विरुद्धको सोचको विकास भएको छ भने सुशासन प्रवर्धनका लागि आम नागरिकहरू तयार भएर अगाडि बढिरहेका छन्। यसै सन्दर्भमा समाजमा कोही व्यक्तिले धेरै पैसा कमाउँदैमा सम्मान गर्नुपर्ने जुन हाम्रो परम्परागत सोचको विकास भएको छ त्यसको अन्त्य गर्दै पैसा अथवा धन सम्पत्ति गैर कानुनी पनि हुन सक्छ भन्ने एउटा छुट्टै सोचका साथ हामीले सबै धन सम्पत्ति आर्जन गरेका व्यक्तिहरू सम्मान गर्न लायक हुँदैनन् र छैनन् भन्ने अर्को पाटोबाट पनि सोच्नुपर्ने आवश्यकता औल्याइएको छ। यसै सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिराखेको कामलाई नजिकबाट नियालिरहनुभएका पूर्व सचिव पूर्णचन्द्र भट्टराईसँग गरिएको कुराकानी आजको श्रृङ्खलामा हामी समावेश गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही कुराकानीमा आधारित यो सामग्री। समाजमा आर्थिक रूपमा सबल व्यक्ति तथा परिवारलाई सम्मानको दृष्टिले हेर्ने मानसिकता अहिले पनि छ। आम्दानीको स्रोत खोज्नुभन्दा पनि कुनै व्यक्ति वा परिवारले धेरै पैसा कमायो भने त्यस व्यक्ति र परिवारलाई समाजमा राम्रो मान्ने परम्परागत सोचाइ अहिले पनि विद्यमान छ। तर अब समय फेरिएको छ। धेरै धन सम्पत्ति हुने सबै परिवार र मानिस सम्मान गर्न लायक नहुन पनि सक्छन्। अर्थात् विभिन्न तरिकाले उनीहरूले जम्मा गरेको धन सम्पत्ति गैर कानुनी रूपमा वा भ्रष्टाचार गरेर आर्जन गरेको पनि हुन सक्छ। त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गैर कानुनी सम्पत्ति आर्जन गर्ने जो कोहीलाई पनि भ्रष्टाचार सम्बन्धी मुद्दामा छानबिन र अनुसन्धान गर्न सक्छ। यस्तै गरी सम्पत्ति शुद्धिकरणमा पनि पर्न सकिन्छ। धेरै सम्पत्ति आर्जन गर्दैमा सम्मान गर्ने परम्पराको अन्त्य गर्दै भ्रष्टाचार गरेर वा गैर कानुनी रूपमा कसैले धन सम्पत्ति आर्जन गरेको छ भने त्यसका विरुद्ध आवाज उठाउँदै त्यस्ता व्यक्तिहरूलाई बहिष्कार गर्ने संस्कारको विकास गर्नुपर्ने पूर्व सचिव पूर्णचन्द्र भट्टराईले बताउनु भयो। कता कता समाजले पैसाप्रति देखाएको जुन आसक्ति हो त्यो चाहिँ एउटा बडा गम्भीर विषय छ र ठुलो चुनौतीको विषय छ। समयअनुसार यसको धारामा पनि परिवर्तन आइरहेको छ। मैले अघि भने यो समाजका थुप्रै अवयवहरू छन्, नागरिक प्रतिनिधिमूलक संस्थाहरू छन्। अब नागरिक तहबाट नै यसको बारेमा हामीले विचार परिवर्तन गर्नुपर्ने आवश्यकता। यसको निम्ति हामीले सामाजिक परिचालन भन्ने गर्छौँ। सामाजिक सशक्तिकरण एउटा महत्त्वपूर्ण पाठ हो। यसको निमित्त चाहिँ समय लाग्छ। विकासको देशमा केही यस्ता अरू मुलुकहरूको यस्ता रोगहरू छन् र तिनीहरूले सघन रूपमा काम गरेर यसमा सुधार पनि गरिरहेका छन्। हामीले पनि अलिकति सघन रूपमा काम गर्नुपर्ने हुन्छ र नागरिक संस्थाहरू, नागरिक हितसँग सम्बन्धित, नागरिकका हक अधिकारसँग सम्बन्धित संस्थाहरूलाई कसरी क्रियाशील गराएर त्यो तहसम्म पुग्न सकिन्छ भन्ने एउटा कुरा हो। अर्को चाहिँ यो चाहिँ शक्तिमा जसरी पनि शक्तिमा पुग्न सकिन्छ, शक्तिमा पुग्ने माध्यम पैसा हो भन्ने किसिमको जुन किसिमको एउटा प्रवृत्ति देखिएको छ
त्यो प्रवृत्तिमा पनि सुधार गर्न आवश्यक छ। जुन चाहिँ अख्तियार दुरुपयोग हुन्छ आयोग एक्लैले गर्न सक्दैन, त्यसको निम्ति संसद नै अगाडि बढ्न आवश्यकता छ। उदाहरणको लागि निर्वाचन प्रणाली नै कहीँ सुधार गर्नुपर्ने आवश्यकता छ कि हाम्रो निर्वाचन प्रणालीमा केही दोष छ कि? पछिल्लो 1 वर्षको समय विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण हरेक क्षेत्रको काम प्रभावित भएसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काममा पनि प्रभाव पर्यो। कोरोना कालमा पनि आयोगले आफ्नो कामलाई स्वास्थ्य सुरक्षाका सबै मापदण्ड अपनाउँदै निरन्तरता दिएको थियो र अहिले पनि स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड अपनाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका दैनिक कामकाजहरू सञ्चालन भइरहेका छन्। आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका काममा आफ्ना हरेक क्रियाकलापलाई केन्द्रित गरेकै कारण सेवा प्रवाह र विकास निर्माणका काममा सकारात्मक परिवर्तन आएको पूर्व सचिव पूर्णचन्द्र भट्टराईले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग नामैले पनि कामले पनि खास गरेर अख्तियार दुरुपयोग गरी भ्रष्टाचार गर्ने राष्ट्र सेवकहरूको विषयमा अनुसन्धान गर्ने स्वतन्त्र संवैधानिक निकाय हो। यसले आफ्नो स्थापना कालदेखि यही विषयमा केन्द्रित भएर काम गरिरहेको छ। समयक्रममा यसका अधिकारहरूमा केही विस्तार पनि भएका छन्, केही सङ्कुचन पनि भएका छन्। पछिल्लो समय यसको अधिकारमा केही सानो सङ्कुचन आएको अवस्थामा हामीले काम गर्ने अवस्था आइपर्यो। यसले भ्रष्टाचारजन्य विषयका अनुसन्धान तहकिकात मात्र नभएर यसले निरोधात्मक उपायहरू भनेको भविष्यमा भ्रष्टाचार हुन नसक्ने अवस्थाहरूको परिवेशहरूको निर्माण गर्ने कामहरू र भ्रष्टाचारसँग सम्बन्धित विषयमा जनचेतना अभिवृद्धि गरेर भ्रष्टाचारलाई जरेदेखि निर्मूल गर्ने अथवा निरुत्साहित गर्ने एउटा प्रवर्धनात्मक काम, यी तीनटा पक्षहरू सँगसँगै काम गरिरहेको छ। हिजोको दिनमा मूलभूत रूपमा सङ्घीय तहका ठुला भ्रष्टाचारहरू अथवा सङ्घीय सरकारका विभिन्न निकायहरूमा भएका भ्रष्टाचारहरू महत्त्वपूर्ण विषयवस्तुका रहेका थिए। आज राज्यको पुनर्संरचना भएको छ, 3 तहका सरकारहरू क्रियाशील छन्। अब यस्तै भ्रष्टाचारको स्वरूपमा यसका तहहरूमा पनि परिवर्तन आएको छ। हिजो जुन काम सङ्घीय सरकारका निकायहरूले गर्थे आज त्यो कामहरू स्थानीय तहसम्म पुगेका छन्, वडा तहसम्म पुगेको छ भनेपछि अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्नुपर्ने कामको चाप चाहिँ निकै विस्तारित भएर गएको, निकै तल्लो तहसम्म पुगेको हो कि भन्ने चाहिँ मैले अनुभव गरेको छु। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनको प्रमुख निकायका रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल सरकार र अन्य निकायहरूसँगको सहकार्यलाई जोड दिँदै अगाडि बढेको छ। आयोगसँगै सबै निकायहरूको साथ सहयोग र सकारात्मक भूमिका रहन सके भ्रष्टाचार नियन्त्रण सम्भव भएको पूर्व सचिव भट्टराईले बताउनुभयो। आयोग जस्तै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा अन्य निकायका प्रमुख एवं पदाधिकारी कर्मचारी सँगसँगै आम सेवाग्राहीको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहने उहाँले बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा स्वतन्त्र संवैधानिक अङ्गको रूपमा उसका केही जिम्मेवारीहरू छन्, तर देशभरिको भ्रष्टाचार एउटा निकायले रोक्छ भन्ने हामीले मान्यता राख्नु पनि हुँदैन। यदि त्यस्तो मान्यता राख्यो भने त्यो पुरा गर्न पनि कठिन छ। त्यसकारण सरकारका सबै अङ्गहरू, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, तिनटै अङ्गका थुप्रै निकायहरू यसमा संलग्न छन्। आयोग बाहेक राष्ट्रिय सतर्कता केन्द्र पनि छ। यसै गरी राजस्वसँग सम्बन्धित विषयवस्तुका लागि 2वटा र अब सम्पत्ति शुद्धिकरणदेखि लिएर राजस्व अनुसन्धान विभाग पनि छ। अब नेपाल प्रहरी पनि कुनै न कुनै रूपमा भ्रष्टाचारसँग सम्बन्धित विषयवस्तुहरूलाई अगाडि बढाउनमा काम गरिरहेको छ। महालेखा परीक्षकको विभाग छ, महालेखा नियन्त्रक कार्यालय छ। आफैमा संसदीय समितिहरूले पनि पटक पटक यसमा उठाइराख्नु भएको छ। त्यति मात्रै होइन, अहिले प्रदेशमा लेखा समितिहरू छन् जसले प्रदेश तहको विरोधीहरूको बारेमा छलफल गर्छन्। स्थानीय तहमा लेखा समितिहरू क्रियाशील हुन थालेका छन्। मनुष्य अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग मात्र नभएर थुप्रै निकायहरू भ्रष्टाचार निवारणसँग सम्बन्धित अथवा सुशासनसँग सम्बन्धित निकायहरू छन्। यिनको समन्वय गर्नुपर्ने काममा चाहिँ नेपाल सरकारलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निकै ठुलो सहयोग पुर्याउनु पर्ने अवस्था छ। अनुभवको हिसाबले, संवैधानिक अङ्गको हिसाबले पनि आयोगको भूमिका चाहिँ अवश्य पनि यसमा महत्त्वपूर्ण हुन्छ। पछिल्लो समय आयोगको संस्थागत सञ्जालीकरण र संस्थागत सञ्जाल विस्तार हुँदै 8वटा कार्यालय मार्फत सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका कामहरू भइरहेका छन्। आयोग कार्यालयहरू स्थापना भई कार्य सञ्चालन गरेसँगै आयोगका कामलाई सधैँ र सबै स्थानीय तहसम्म पहुँच विस्तार गर्न सहज भएको छ। यसैगरी आयोगले नागरिकको सहभागितामा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि नागरिक निगरानी संस्था गठन गरेको छ। आयोगले प्राप्त उजुरी पर हुने छानबिनलाई थप तथ्य र प्रमाणमा आधारित बनाउन सूचना प्रविधिको प्रयोगलाई पनि उत्तिकै जोड दिएको छ।
जसको परिणामस्वरूप आयोगको अनुसन्धान थप विश्वसनीय, तथ्य र प्रमाणमा आधारित बनाउन सहयोग पुगेको छ। पछिल्लो समय भ्रष्टाचारका प्रवृत्तिहरूमा ठुलो परिवर्तन आउन थालेको छ। तपाईँ हेर्न सक्नुहुन्छ सम्पत्ति लुकाउने प्रविधिहरूको विकास भएको छ। सम्पत्तिको निर्मलीकरण गर्ने अथवा वैधानिक गर्ने विभिन्न तौर तरिकाहरू अपनाइरहेका छन्। यो करप्सनमा नयाँ प्रविधिहरूको प्रयोगहरू भएको छ। अनुसन्धानको विषय निकै जटिल भएर आएको छ। अनि त्यसबाहेक जटिल प्राविधिक विषयमा पनि अनुसन्धान गर्नुपर्ने आवश्यकता परिरहेको छ। त्यसको निमित्त पनि अख्तियार दुरुपयोग अनुसन्धान तयार हुनुपर्ने छ। त्यो बाहेक यो हामीलाई भन्ने चलन पनि छ, अपराध जुन रूपमा बढेको छ, अनुसन्धान त्यही रूपमा द्रुत गतिमा अगाडि बढ्न सकेन भने त्यो अपराधहरूलाई हामीले नियन्त्रण गर्न पनि सक्दैनौँ। त्यसकारण अहिले पछिल्लो समयमा प्रविधिमा निकै ठुलो परिवर्तन, जुन किसिमको अपराधको प्रवृत्तिहरूमा परिवर्तन भएको छ, अनुसन्धानमा पनि त्यो अनुसारको चाहिँ सशक्तिकरणको आवश्यकता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफै प्राविधिक ल्याबहरू बनाएको छ। अब अहिले खास गरेर त्यहाँ चाहिँ साइबर टेस्टहरू गर्न सक्ने व्यवस्थाहरू गरिएको छ। पोलिग्राफ टेस्ट पनि गर्ने प्रणालीहरू छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले देश विदेशमै पठाएर भए पनि आफ्ना जनशक्तिहरूलाई नै अनुसन्धान विधिहरू सिकाउने प्रयास गरेको छ। यो बाहेक पनि पछिल्लो समयमा बाह्य अनुसन्धानकर्ताहरूको पनि सहयोग लिने, खास गरी विज्ञहरूको सहयोग लिने काममा पनि अख्तियार दुरुपयोग अनुसन्धान निकै अगाडि बढेको छ। तर पनि प्रविधि र जतिसुकै सुधार गरे पनि अपराधको प्रवृत्तिहरू, कसुरका प्रवृत्तिहरूमा धेरै परिवर्तन आएको छ। त्यो अनुसारको आफूलाई सशक्त गराउन चाहिँ निरन्तर प्रयास गर्नुपर्ने चाहिँ मैले देखिरहेको छु। आयोगले अवलम्बन गरेको 4 खम्बे रणनीतिको प्रभावकारी कार्यान्वयनका लागि सबै क्षेत्रको साथ सहयोग अपरिहार्य छ। यसैगरी भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि अन्क्याकको पक्ष राष्ट्र रहेको नेपालमा यसका आधारमा निर्माण गर्नुपर्ने कतिपय कानुनहरू निर्माण हुन सकेको छैन। यसका लागि पनि आयोगले पहल गर्नुपर्ने देखिन्छ। कतिपय भएका व्यवस्थाहरूको परिमार्जन र परिष्कृत गर्दै अगाडि बढ्नुपर्ने अवस्था पनि छ। त्यसैगरी कार्यान्वयनमा प्रतिबद्ध भएर लाग्न सके भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन सम्भव रहेको पूर्व सचिव भट्टराईले बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गम्भीर रूपमा आफूलाई केन्द्रित गर्न आवश्यक छ। पहिलो एउटा चाहिँ ठुला किसिमको भ्रष्टाचारहरू, यसमा पनि दुईवटा खण्डमा हामीले हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ नीतिगत भ्रष्टाचारहरू, जसले चाहिँ भविष्यको निमित्त पनि भ्रष्टाचार गर्ने बाटो खोलिरहेको हुन्छ। त्यसलाई कसरी निवारण गर्न सकिन्छ, कसरी त्यसको चुहावटहरू नियन्त्रण गर्न सकिन्छ, त्यो एउटा महत्त्वपूर्ण कुरा। अर्को चाहिँ उच्च तहबाट गरिने ठुला चाहिँ विवादास्पद भ्रष्टाचारका केसहरूलाई पनि अनुसन्धानको विषय लानुपर्ने हुन्छ। यिनलाई चाहिँ हामी ठुला भ्रष्टाचारको केसको रूपमा हामी लिन सक्छौँ। यो एउटा विषयमा हामी एकदमै केन्द्रित हुन आवश्यक छ। दोस्रो चाहिँ नेपालमा अहिले पछिल्लो समय केही दशकौँदेखि सार्वजनिक सम्पत्तिहरूको दुरुपयोग अत्यधिक बढेर गएको छ। खास गरेर सार्वजनिक जग्गा जमिनहरू मिच्ने र त्यसलाई चाहिँ संस्थागत गर्ने गिरोहहरू क्रियाशील भएका छन्। यो बालुवाटारदेखि नै प्रष्ट भएर आइसकेको छ। हाम्रो भनाइको पनि चलन छ, देवस्व र राजस्व दुईटा, राज्यको सम्पत्ति र देउताको सम्पत्तिमा आँखा लगाउनु हुँदैन, यो चाहिँ घोर अपराध हो पनि भनेका छौँ। दोस्रो चाहिँ यो पाटोमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्नुपर्छ। मैले देवस्व किन पनि भनेको छु भने थुप्रै हामी देवी देवताका गोठीहरू मासेर खाएको अथवा गलत तरिकाले प्रयोग गरेको अवस्था छ। जनकपुर यसको एउटा ज्वलन्त उदाहरणको रूपमा आएको छ। यस्ता केसहरूलाई अलिक गम्भीर रूपमा हेर्नुपर्छ। दोस्रो पाटो। तेस्रो पाटो चाहिँ सेवा प्रवाहसँग सम्बन्धित विषयवस्तु चाहिँ तेस्रो पाटोको रूपमा छ। आम नागरिकले राज्य छ या छैन, राज्य कस्तो छ भन्ने बारेमा चाहिँ कस्तो सेवा प्राप्त गरिएको छ भन्नेबाट निर्धारण गर्छ। सेवा प्रवाहमा हुने किसिमका जुन एउटा पेटी करप्सनहरू छन्, यो चाहिँ अर्को एउटा महत्त्वपूर्ण विषयवस्तु हो जसमा हामीले ध्यान नदिएर प्रभाव दिन सक्दैनौँ। त्यस कारण यो विषय एउटा महत्त्वपूर्ण पाटोको रूपमा चाहिँ तीनवटा विषयवस्तुमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम गर्नै पर्ने हुन्छ। र चौथो र महत्त्वपूर्ण कुरा चाहिँ के छ भने आयोगको सीमा छ। आयोगको जनशक्ति र समय दुईटै सीमित छ। त्यसले गर्दा आयोगले चाहिँ मूलभूत विषय के हुन्छ हामीले हेर्ने भन्ने कुरामा प्राथमिकीकरण गर्न आवश्यक छ। रणनीतिले पनि त्यो भन्छ। रणनीति पनि आयोगले राष्ट्रव्यापी प्रभाव पर्ने किसिमले चाहिँ रणनीतिहरू चाहिँ बनाउँदाखेरि चाहिँ प्राथमिकता दिएर काम गर्नुपर्छ है भनेर भनेको छ। त्यसकारण अब ससाना सबै कुरामा आयोग एक्लैले हात हाल्छ भन्ने पनि, र मान्छेको बिचमा पनि के भएको छ भने जहाँसुकै ससाना कुराहरू भयो भने पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के हेरेको छ भनेर भनेका छन्। जबकि उसको सबै दायित्व उसको होइन है, राज्यको दायित्व पनि अब अहिले अख्तियारको टाउकोमा आइपरेको अवस्था छ। त्यसकारण यसलाई पनि अहिले हामीले सुधार गर्दै जानुपर्ने आवश्यकता छ र राज्यलाई नै सशक्त बनाउनलाई हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ।
र पाँचौँ महत्त्वपूर्ण कुरा चाहिँ अलिकति संस्थागत पाटोमा पनि हेर्नुपर्ने आवश्यकता छ। संस्थागत पाटोमा त अघि मैले क्षमता विकासको कुरा गरिसकेको छु। अहिले मैले संस्थागत भन्न खोजेको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग र भ्रष्टाचार निवारण आयोग सम्बन्धी ऐन चाहिँ अध्यादेशहरू चाहिँ ऐनहरू चाहिँ विधेयकहरू चाहिँ संसदमा चाहिँ छलफलको क्रममा छ। अब बाहिर यो चाहिँ अलि हलुका किसिमले अथवा अलिकति बढ्ता अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई काम गर्न त्यति सहज हुँदैन कि दायरा खुम्चाउने प्रयास भइरहेको छ भन्ने किसिमको जुन आशंकाहरू बाहिर व्याप्त छ, त्यसको लागि पनि अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अलिकति आफ्नो तरिकाले पहल गर्नुपर्ने आवश्यकता छ। यसको निमित्त विधायकहरूलाई बुझाउनु पर्ने आवश्यकता छ। हामी अन्तर्राष्ट्रिय रूपमा भ्रष्टाचारसम्म अन्तर्राष्ट्रिय अभिसन्धिमा पनि सही गर्ने 2011देखि हामी त्यसको पक्षराष्ट्र पनि भएको छौँ। त्यसका कमिटमेन्टहरू पनि छलेर हामीले ऐनका संशोधन गऱ्यौँ भने भोलि हामीले ती कुराहरू गर्न सक्दैनौँ। त्यो एउटा महत्त्वपूर्ण कुराको रूपमा हामीले हेर्नुपर्छ। यो विषयमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम गर्नुपर्ने बाँकी छ। आयोगले सेवा प्रवाहका क्रममा दुःख हैरानी दिने र कानुन सम्बद्ध गर्नुपर्ने काममा पनि विभिन्न कारण देखाएर पैसा माग्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने उद्देश्यका साथ आयोगमा उजुरी परेपछि सेवाग्राहीलाई रकम उपलब्ध गराएर गर्ने स्टिङ अपरेसन संविधानको व्यवस्था अनुसार नभएको भन्दै रोक्न सर्वोच्च अदालतले निर्णय सुनाएको छ। यस सम्बन्धमा पूर्व सचिव भट्टराईले कुनै पनि बाहनामा हुने भ्रष्टाचारका लागि सहज भएको भन्ने नरहेको बताउनु भयो। उहाँले आयोगले पैसा दिएर हुने स्टिङ अपरेसन रोकिएको भए पनि स्टिङ अपरेसन नै बन्द भएको भनेर बुझ्न नहुने स्पष्ट पार्नुभयो। अब सर्वोच्च अदालतको पनि संवैधानिक इजलासबाट भएको निर्णयको बारेमा त मलाई लाग्छ कुनै विषयवस्तु नै भएन, विवादरहित कुरा भयो। अब यो मूल रूपमा स्टिङ अपरेसन कस्तोमा हुने गर्थ्यो भन्ने कुराको आधारमा यसको विश्लेषण गर्न आवश्यक छ। स्टिङ अपरेसन चाहिँ अधिकांश स्टिङ अपरेसनहरू चाहिँ सेवा प्रवाहसँग जोडिएका र यो पेटी करप्सनसँग सम्बन्धित छ भनेको सानसाना खुद्रा चाहिँ मत किसिमका भ्रष्टाचारसँग सम्बन्धित विषयवस्तु छ। यसलाई यसको अल्टरनेटिभमा के काम गर्न सकिन्छ, कसरी यसलाई आखिर त सेवा प्रवाहमा हुने भ्रष्टाचार नियन्त्रण नगर्ने भनेर चाहिँ कसैले भनेको होइन। एउटा टुल थियो जो चाहिँ हामी रङ्गे हात भन्थ्यौँ, त्यो टुललाई चाहिँ सुधार गर्न भनेर भनेको छ। त्यस कारण त्यो सुधारको निमित्त अलिकति हामीले कामहरू गर्नुपर्ने आवश्यकता छ, वैकल्पिक उपायहरूको खोजी गर्नुपर्ने हुन्छ। त्यसको निमित्त खास गरेर सेवाग्राहीहरूको सशक्तिकरण ज्यादै महत्त्वपूर्ण कुरा छ। सेवाग्राहीको सशक्तिकरण गर्ने काम चाहिँ प्रवर्धनात्मक काममा पर्छ। त्यस कारण अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रवर्धनात्मक कामको निमित्त चाहिँ नेपाल सरकारलाई नै प्रेरित गर्न आवश्यक छ। प्रत्येक स्कुलमा प्रत्येक गाउँ टोलमा अख्तियार दुरुपयोग अनुसन्धान जान पनि सक्दैन, जानु सम्भव पनि छैन। त्यहाँ प्रत्येक यस्तो ठाउँमा जानुको लागि स्थानीय सरकार छन्, प्रदेश सरकार छन्, नेपाल सरकारका अरू विभिन्न अङ्गहरू छन्। यसका यी अङ्गहरूलाई कसरी प्रवर्धनात्मक भूमिका अगाडि बढाउने भन्ने एउटा पाटो छ, जसले गर्दा करप्सनको त्यो वातावरण नै नबनोस् भन्ने कुरामा ध्यान दिनुपर्ने कुरा छ। दोस्रो चाहिँ अब करप्सनका ती घटनाहरूको सूक्ष्म रूपमा अध्ययन गर्ने र आफूले त्यसलाई चाहिँ कारबाहीको दायरामा लिएर आउने, त्यसको निमित्त रङ्गे हातको निमित्त भिड्दै आफैले नोट दिनुपर्छ भन्ने पनि छ। त्यसका वैकल्पिक उपायहरू निकाल्न सकिन्छ जस्तो लाग्छ मलाई। तेस्रो चाहिँ खास गरेर यो स्थानीय स्तरको भ्रष्टाचारहरू जुन चाहिँ खास गरेर सर्भिस प्रोभाइडरहरू र सर्भिस रिसिभरहरूको बिचमा हुने कारोबार छ, यो कारोबारमा चाहिँ कसरी चाहिँ अलिकति तेस्रो पक्षहरू खास गरेर त्यहाँको प्रमुखले जिम्मेवार बनाउने, त्यसको पहिलो सूचना त त्यहाँको कार्यालय प्रमुखलाई हुन्छ नि, र त्यो करप्सन रोक्ने पहिलो दायित्व चाहिँ कार्यालय प्रमुखको। यस कारण ती जो उत्तरदायी अधिकारीहरू, जो जिम्मेवार अधिकारीहरू, त्यसलाई कसरी बढीभन्दा बढी उत्तरदायी बनाउने र कसरी बढीभन्दा बढी जिम्मेवार बनाउने हो भन्ने बारेमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आफैले पनि काम गर्नुपर्ने आवश्यकता छ। यो कामको निमित्त नेपाल सरकारलाई उसले सहयोग गर्नुपर्ने आवश्यकता छ। मलाई के लाग्छ भने अब अहिले सङ्घीय निजामती सेवा ऐन चाहिँ अध्यादेश अहिले संशोधन विचाराधीन अवस्थामा छ। यस कार्यालयभित्रका यस्ता किसिमको गतिविधिहरूको निमित्त कार्यालय प्रमुखलाई कसरी जिम्मेवार बनाइन्छ भन्ने बारेमा पनि अब हामीले छलफल गर्नुपर्ने बेला चाहिँ देखिन्छ। नागरिकको नजिकको सरकारका रूपमा रहेका स्थानीय तहहरूले अहिले विकास निर्माण र सेवा प्रवाहलाई नागरिक केन्द्रित गरिरहेका छन्। काम गर्दा होस् वा सेवा प्रवाह गर्दा स्थानीय तहहरूले सेवाग्राहीप्रति उत्तरदायी बन्नु आवश्यक छ। अहिले 753वटा स्थानीय तह, 7वटा प्रदेश र सङ्घीय सरकार मार्फत विकास निर्माण र सेवा प्रवाह भइरहेको छ। आफ्नो गाउँठाउँमा हुने विकास निर्माण र आफ्ना जनप्रतिनिधिहरूले प्रवाह गरिरहेको सेवाका बारेमा कुनै कमी कमजोरी हुँदा नागरिकले आवाज उठाउनु स्वाभाविक हो। त्यसैले आम नागरिक आफ्नो क्षेत्रमा हुने विकास निर्माण र सेवा प्रवाहका बारे चनाखो बन्न सके सेवा प्रवाह र विकास निर्माणमा सकारात्मक परिणाम ल्याउन सकिने पूर्व सचिव भट्टराईले तर्क गर्नुभयो। भ्रष्टाचार एउटा प्रवृत्ति हो हेर्नुहोस्,
यसको आम्दानी खर्चसँग यसको कुनै सरोकार छैन। उसको वैयक्तिक आम्दानीसँग यसको ठुलो सरोकार छ त मलाई लाग्दैन। तपाईँले हेर्नुभयो भने सानादेखि ठुला तहसम्म यसको गहिरो जरा गढेर बसेको छ। यो एउटा प्रवृत्ति हो। चाँडै धन कमाउने जुन लालसा मान्छेहरूमा छ, शक्तिप्रतिको लालसा छ, यसले भ्रष्टाचारप्रति हामीलाई लिप्त गराएको पनि छ। अब भ्रष्टाचारको प्रवृत्तिहरूमा परिवर्तन पनि आएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशले पनि यसमा केही काम गरेको छ। अब हाम्रा संस्थाहरू एउटा मात्रै निकाय यसमा क्रियाशील भएर हामी यसमा नतिजा प्राप्त गर्न सक्दैनौँ। यसका राज्यका समग्र निकायहरू यसमा क्रियाशील हुन आवश्यक छ। सँगसँगै इकोनोमिक ग्रोथ, खास गरेर आर्थिक समृद्धिहरूमा हामी जति अगाडि बढ्दै जान्छौँ यसको दर पनि बिस्तारै नियन्त्रण पनि हुँदै जान्छ। यतातिर सामाजिक हिसाबले पनि अगाडि बढ्छ र हाम्रो आर्थिक विकासका गतिविधिहरू जति विस्तार हुँदै जान्छन् हाम्रो सोचमा पनि त्यसले असर गर्न सक्छ। परिवेशमा पनि यसले सुधार लिएर आउँछ। बिस्तारै यसलाई नियन्त्रण पनि गर्दै जान सकिन्छ। तर यसको निमित्त चाहिँ एउटा एकीकृत प्रयास आवश्यक छ, जसलाई मैले अघि भ्रष्टाचार विरुद्धको रणनीतिको मैले कुराकानी गरेँ। नेपाल सरकारले त्यसलाई जारी गर्नुपर्ने आवश्यकता छ। अर्को चाहिँ एउटा भ्रष्टाचारलाई प्रोत्साहित गर्ने चाहिँ कता कता हाम्रो सामाजिक जीवन मात्रै नभएर हाम्रो राज्य प्रणालीभित्रका सार्वजनिक प्रशासन पनि हो कि जस्तो देखिएको छ। त्यसको निमित्त खास गरेर सदाचार नीति नेपाल सरकारले तर्जुमा गरेर मस्यौदा अहिले निर्णयको पर्खाइमा छ। यो सदाचार नीतिले खास गरेर सार्वजनिक पदमा बस्ने मान्छेहरूको ले गर्नुपर्ने काम र गर्न नहुने कामहरूको बारेमा बडा राम्रोसँग उल्लेख गर्ने प्रयास गरेको छ। त्यसकारण यस्ता सदाचार नीतिलाई पनि नेपाल सरकारले चाँडोभन्दा चाँडो स्वीकृति गरेर सार्वजनिक जीवनमा बसेका मान्छेहरू सदाचारी भएर उदाहरणको रूपमा प्रस्तुत भयो भने यसले समाजमा पनि असर गर्छ जस्तो मलाई लाग्छ। भ्रष्टाचार मान्छेको भित्र पनि गढेको विषय हो। हेर्नुहोस्, यसलाई शिक्षा प्रणालीबाटै सुधार लिएर आउने, यसको जग चाहिँ शिक्षा प्रणाली हो। शिक्षा प्रणालीमा जति सुधार हुन्छ यस्ता विषयहरूमा हामी धेरै परिवर्तनहरू गर्न सक्छौँ। त्यो बाहेक अरू थुप्रै विषयवस्तुहरू छन्, जस्तो सेवाग्राही र सेवा प्रदायकको बिचमा आम्ने सामने नभइकन सेवा प्राप्त गर्न सक्ने अवस्था आयो। डिजिटलाइजेसनको युग यही हो होइन। आज हामी थुप्रै सरकारी कारोबारहरू पेमेन्टको कुराहरू गरिरहेका छौँ, अनलाइन सर्भिसको कुराहरू गरिरहेका छौँ, रिमोटमा बसेर पनि हामी कामहरू गर्न सक्ने डिजिटलाइजको कुराकानी गरिरहेका छौँ। यी एउटा महत्त्वपूर्ण टुल्सहरू हुन् जसले आम्ने र सामने नहुने बित्तिकै विधि र प्रक्रिया बमोजिम सेवा प्राप्त गर्ने कुराहरू आउन सक्छ। तर हाम्रो जस्तो देशमा चाहिँ खास गरेर व्यक्तिको उपस्थिति र स्वविवेकको प्रयोग गरी जति रहन्छ त्यसले भ्रष्टाचारलाई चाहिँ मलजल गरिरहेको हुन्छ। स्वविवेकको अधिकारहरू यसको निमित्त एउटा महत्त्वपूर्ण कुरा हो। उत्तरदायित्व नहुने, स्वविवेकको अधिकार बढ्ता हुने भनेको भ्रष्टाचार मलजल पाउने अवस्था हो। यसकारण यो विषयलाई चाहिँ हामीले हाम्रो विधि र प्रक्रिया बमोजिमलाई बिस्तारै नियन्त्रण गर्दै जान सक्छौँ। भ्रष्टाचार, ढिलासुस्ती, अनियमितता लगायतका कुराको विरुद्ध आवाज उठाउनु तपाईँ हामी सबैको दायित्व हो। सानो होस् वा ठुलो, कुनै पनि भ्रष्टाचार र अनियमितता समाज र देशका लागि घातक हुन्छन्। त्यसैले भ्रष्टाचार र अनियमितता भएको देखियो र पाइयो भने आजै होइन अहिल्यै खबर गर्नुहोस्, जसले तपाईँ हाम्रो गाउँ ठाउँमा हुने विकास निर्माण र सेवा प्रवाहलाई प्रभावकारी बनाउन सहयोग पुग्नेछ। दर्शकवृन्द, भ्रष्टाचार सानो होस् अथवा ठुलो, थोरै होस् अथवा धेरै, नजिक होस् अथवा टाढा, जहाँ जहिले जति बेला भए पनि त्यो देखियो र पाइयो भने त्यसका विरुद्ध आवाज उठाउनु तपाईँ हामी सबैको उत्तिकै महत्त्वपूर्ण दायित्व र भूमिका रहन्छ। जब तपाईँ हामी सबैले भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै अगाडि बढ्न सक्छौँ, जब तपाईँ हामी सबैले सुशासन प्रवर्धनका लागि आवाज उठाउँदै सहभागिता जनाउन सक्छौँ, तब मात्रै हाम्रो समाजमा भ्रष्टाचारको अन्त्य हुनेछ र सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण हुँदै जानेछ। त्यसैले त अख्तियार दुरुपयोग अनुसन्धान आयोग सँगसँगै तपाईँ हामी सबै सचेत नागरिकको हैसियतले हाम्रो पनि भूमिका उत्तिकै महत्त्वपूर्ण रहने गर्दछ। हवस् त, आजका लागि सुशासन सवालको समय सकिसकेको छ। तपाईले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।